Okay, good evening, everyone. So, uh, I think from this slide here, you can make out the topic that we are going to start today. आज चाहिँ हामी लिडरसिप को टपिक स्टार्ट गर्दैछौँ विगेन्द्र सरको ठाउँमा चाहिँ आज मैले यो टपिक लिइरहेको छु सो लेट्स गेट स्टार्टेड विथ ओके सो यो विकको यो उसको टपिक चाहिँ यो युनिट चाहिँ लिडरसिप एन्ड कम्युनिकेसन है सो दुइटै एउटै यो उसमा मर्ज छ सो हामी चाहिँ दुइटै लिडरसिप एन्ड कम्युनिकेसन दुइटैलाई हामी आजको टप सेसनमा चाहिँ हेरिरहेछौँ सो वेन यु थिङ्क अफ लिडरसिप होइन हामीले चाहिँ के सोध्छौँ त कसको बारेमा सोध्छौँ भन्दा वी मोस्टली कम विथ quite a lot of profound names as you can see over this slide. What make them difference? And how they have become successful leaders? Mostly हामी आजको डिस्कसन आजको उसमा टपिकमा चाहिँ डिस्कस गरेर बुझ्न खोज्छौँ You can see here, a leader is the one who knows the way, goes the way, and shows the way. So you, in context of leadership, हामीले जहिले पनि लिडर्स भनेपछि चाहिँ पाँचसोर होइन सम्मान जसले चाहिँ बाटो देखाउँछ है त्यो बाटो देखाएर अगाडि लिड पनि गरेर आफ्नो टिमलाई लान्छ त्यस्तै इन्डिभिजुअल्सलाई नै हामीले बुझ्ने गर्छौँ है so एउटा सिम्पल कन्टेक्स्ट छ थिङ्क अफ टु म्यानेजर्स चाहिँ अब अर्गनाइजेसनको कन्टेक्स्टमा चाहिँ हामीले लेट्स बिफोर द्याट यो गरिहालौँ अर्गनाइजेसनको कन्टेक्स्टमा चाहिँ वी एक्सपेक्ट म्यानेजर्स टु बी लिडर्स म्यानेजर्स र लिडर्स चाहिँ युजली दुइटा छुट्टै कुराहरू हो है म्यानेजमेन्ट जसले म्यानेजमेन्ट क्यारी आउट गर्नुहुन्छ र जसले लिडिङ पोजिसन लिने हुन्छ अर्गनाइजेसनको कन्टेक्स्टमा चाहिँ हामीले म्यानेजर्सलाई नै लिडर्स भनेर कन्सिडर गर्छौँ किन लिडिङ इज वान अफ द फङ्सन अफ म्यानेजमेन्ट वी एक्सपेक्ट म्यानेजर्स टु बी लिडर्स है सो म्यानेजर्सहरूले चाहिँ लिडरसिप चाहिँ क्यारी आउट गर्नुपर्ने हुन्छ तर इट्स नट नेसेसरी जो चाहिँ इफेक्टिभ लिडर्स हुन्छ उनीहरू म्यानेजर्स पनि हुन्छन् भनेर अथवा उनीहरूलाई अरू म्यानेजमेन्ट स्किल्सहरू लाइक प्लानिङ अर्गनाइजिङ कन्ट्रोलिङ फङ्सन्सहरू पनि छ जुन म्यानेजर्सले गर्छ त्यो चाहिँ आउनुपर्छ भन्ने चाहिँ हुँदैन है सो म्यानेजर्स र लिडर्स आर म्यानेजमेन्ट एन्ड लिडरसिप आर टु डिफ्रेन्ट थिङ्स एन्ड टु डिफ्रेन्ट फङ्सन्स बट वी वुड लाइक आवर म्यानेजर्स टु बी इफेक्टिभ लिडर्स है अनि इन कन्टेक्स्ट अफ हामीले अब यहाँ लिडर्स भनेर जसले एड्रेस गरेर जब एड्रेस गर्छौँ हामीले चाहिँ म्यानेजर्सलाई नै रिफर गरिराखेको है सो यो कन्टेक्स्टमा चाहिँ सिम्पल सिनेरियो छ टु म्यानेजर्स वान हु इज इन्फ्लुएन्सर इन्सपायर हु इज इन्सपायरिङ इन नेचर हु गाइड सपोर्ट होइन एन्ड देन देयर इज अनदर हु इज अ बिट स्ट्रिक्ट with the orders instructions होइन युजली हामीले कसलाई फलो गर्न चाहिँ वी आर विलिङ टु फलो है आई थिङ्क एन्सर इज भेरी क्लियर someone who is not just strict but is also guiding and supporting us होइन so leadership has a very important role in context of management given it is employees are willing to follow the leaders leader managers म्यानेजर्सहरूले लिडरसिप फङ्सन चाहिँ प्रपरली क्यारी आउट गर्दाखेरि चाहिँ फलोवर्स एज इन द इम्प्लोइज द सबोर्डिनेट्स are quite a lot motivated, they are more productive, and the overall workplace culture is quite a lot influenced by leadership है अब म्यानेजर्सहरू चाहिँ इन्सपायरिङ नेचरको छ इन्फ्लुएन्सिङ खालको छ उनीहरूले चाहिँ इम्प्लोइजहरूलाई सबोर्डिनेट्सहरूलाई चाहिँ कन्भिन्स गर्न सक्ने क्यापेबिलिटी छ भने चाहिँ डेफिनेटली उनीहरूले इम्प्लोइबाट चाहिँ एक्सपेक्टेड बिहेभियर एन्ड पर्फर्मेन्स निकाल्न सक्छ अब अर्गनाइजेसनमा म्यानेजर्सले इम्प्लोइबाट एक्सपेक्ट गर्ने बिहेभियर
र पर्फर्मेन्स भनेको जहिले पनि अर्गनाइजेसनको गोल ओरिएन्टेड नै हुन्छ है। सो ओभरअल अर्गनाइजेसनको डिपार्टमेन्ट एन्ड अर्गनाइजेसनको प्रोडक्टिभिटी बढ्छ है, र त्यसले वर्क प्लेस कल्चरलाई पनि डेफिनेटली राम्रो इन्फ्लुएन्स गर्छ है। अर्को टपिकमा जुन हाम्रो कम्युनिकेसन छ, सो लिडरसिप को लागि चाहिँ कम्युनिकेसन इज अ भेरी इम्पोर्टेन्ट स्किल। डेफिनेटली वेन यु आर लिडिङ पिपल you have to influence and inspire them. How do you do it? Do it is through effective communication. And आजको टपिकको जुन हाम्रो कम्युनिकेसनको पार्ट छ, सो इफेक्टिभ कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट element, important function that managers should be aware of. अब इफेक्टिभ कम्युनिकेसन केसलाई भनिन्छ र यो चाहिँ किन इम्पोर्टेन्ट छ अर्गनाइजेसनमा, त्यो पनि आजको टपिकमा चाहिँ हाम्रो डिस्कसन गर्छौँ है। So starting with leaders, है। So every successful business is led by a strong leader है। तपाईँहरूले वर्ल्ड अराउन्ड सक्सेसफुल अर्गनाइजेसन्सहरू बिजनेसेसहरू को नाम सोच्नुभयो भने डेफिनेटली हामीले चाहिँ देयर आर फ्यु फेसेस द्याट कम टु आवर हेड है, एन्ड दिस फेसेस आर लाइक द फेसेस अफ द अर्गनाइजेसन इट्सेल्फ है। अनि किन चाहिँ उनीहरू चाहिँ इट्स लाइक अर्गनाइजेसनको उनीहरूको फेस नै अर्गनाइजेसन हामीलाई किन लाग्छ भन्दा, बिकज दे हेभ बिन एबल टु सक्सेसफुल्ली लिड द अर्गनाइजेसन एज अ होल है। दे हेभ बिन भेरी स्ट्रङ लिडर्स इनफ्याक्ट। सो इन जेनरल अब लिडरसिप के हो भन्दा र हाउ टु बिकम लिडर भन्दा, लिडरसिप इज सिम्पली द प्रोसेस अफ इन्फ्लुएन्सिङ द people towards certain goals. So we would like our managers to be able to influence the employees' behavior towards the organizational goal. Ani organization ma definitely we would like our employees to be leaders, and for that we have to engage in leadership development programs also. So how to become effective leaders भनेर हामी आफूलाई गर्दाखेरि चाहिँ it's not like you are born with the leadership skill. Yes, some people may be having certain personality traits जुन चाहिँ एउटा लिडरमा हुनुपर्ने लाइक करिज्मेटिक नेचर अथवा सर्टेन ट्रेट्सहरू त्यो चाहिँ आउँछ होला, तर ओभर टाइम इभन इफ द थिङ्स आर नट विथ यु, हामीले चाहिँ लिडरसिप भन्ने कुरा चाहिँ ओभर टाइम सिक्न सक्छौँ है। एन्ड it's something that can be developed, and we can become better leaders as we learn more, practice more, and improve ourselves. So it's not that you can't be leader ever. You are expected as a manager to be an effective leader, and तपाईँले चाहिँ आफूले प्र्याक्टिस गर्दै जानुभयो र आफूले कन्सियस एफोर्ट लगाउँदै जानुभयो आफ्नो लिडरसिप स्किल डेभलप गर्नमा भने डेफिनेटली यु विल बिकम अ सक्सेसफुल लिडर अल्सो है। सो एउटा सिम्पल सिनारियो यहाँ छ है। अर्गनाइजेसन दुईवटा कम्पनी, एउटा कम्पनी जसमा चाहिँ दुईवटा म्यानेजर हुन्छ। सो फर्स्ट म्यानेजर इज फोकसिङ मोर अन इन्सपायरिङ एन्ड मोटिभेटिङ एम्प्लोइज टु एम्बेरेस द चेन्ज। यहाँ चाहिँ अर्गनाइजेसनमा चेन्ज म्यानेजमेन्टको कन्टेक्स्ट छ। त्यसमा चाहिँ अब चेन्ज म्यानेजमेन्ट इज अ भेरी च्यालेन्जिङ process, and it is manager leaders who have to take the role of change agents है। उनीहरूले चाहिँ कसरी त्यो चेन्जलाई चाहिँ इम्प्लिमेन्ट गर्ने अर्गनाइजेसनमा भनेर त्यो चाहिँ एउटा सोच राखेर त्यो अनुसार उनीहरूले त्यो चेन्जलाई चाहिँ ड्राइभ गर्नुपर्ने हुन्छ है। सो यु एज अ म्यानेजर क्यान टेक डिफ्रेन्ट अप्रोच। सो यो सिनारीमा फर्स्ट म्यानेजरले चाहिँ के गर्ने रहेछ भने he is or she is into more of inspiring and motivating employees to accept the change. अनि अर्को म्यानेजरले चाहिँ त्यही चेन्ज म्यानेजमेन्टलाई चाहिँ अब कसरी कुन अप्रोचले लाँदैछ भने थ्रु रुल्स, रिवार्ड्स अर पेनाल्टिज सो एज टु इन्स्योर द कम्प्लायन्स। सो इम्प्लोइजलाई चाहिँ ओके इफ यु एक्सेप्ट द चेन्ज एन्ड इफ यु
गेट इन द डिरेक्सन अफ द चेन्ज, जे चेन्जेस अर्गनाइजेसनमा ल्याउँदैछ त्यसलाई चाहिँ तपाईँले इम्बेरेस गर्नुभयो भने चाहिँ यु विल बी रिवार्डेड, इफ नट यु विल बी पेनलाइज भनेर रुल्स रेगुलेसनको थ्रु कम्प्लायन्समा पनि इन्फोर्स गर्न सकिन्छ। डिफ्रेन्ट पिपल हेभ डिफ्रेन्ट अप्रोचेस है। सो यो दुइटा कन्टेक्स्टमा विथ स्टाइल इच अफ द म्यानेजर रिप्रेजेन्ट, किन यो भनेको म्यानेजको आफ्नो आफ्नो स्टाइलमा डिपेन्ड गर्छ है। तपाईँ एज अ म्यानेजर लिडर तपाईँको आफ्नो अप्रोच हुनसक्छ इम्प्लोइजलाई इन्फ्लुएन्स इन्सपायर लिड गर्ने होइन। र इभन यो सिचुएसनमा जहाँ चाहिँ मेजर स्ट्रक्चरिङ भइरहेछ, चेन्ज भइरहेछ, त्यसमा पनि जसले यो चेन्ज लिड गर्छ त्यो पर्टिकुलर म्यानेजरले चाहिँ आफ्नो सर्टेन वेमा चाहिँ दिस इज राइट एन्ड दिस इज हाउ आई एम गोइङ टु वर्क भनेर चाहिँ सोच बनाउँछ। यो कन्टेक्स्टमा दुईजना म्यानेजरको दुईवटा डिफ्रेन्ट अप्रोचेस भयो होइन। सो यसलाई चाहिँ हामीले वाट वी कल इज लिडरसिप स्टाइल है। सो दुईजना म्यानेजरको वी क्यान सी दे हेभ टु डिफ्रेन्ट स्टाइल्स अफ इम्प्लिमेन्टिङ द चेन्ज द्याट अफ स्ट्रक्चरिङ रिस्ट्रक्चरिङ है। डेफिनेटली अब डिफ्रेन्ट लिडरसिप स्टाइलले को कन्टेक्स्टमा हेर्दा इम्प्लोइजको त्यसमा त्यो स्टाइलको इन्फ्लुएन्स पनि इम्प्लोइजमा इम्प्लोइजको मोरल र उनीहरूको बिहेभियरमा चाहिँ फरक हुन्छ नै हुन्छ है। सो कसरी इम्प्याक्ट गर्छ त यसले होइन। सो लेट्स हेभ अ क्विक लुक इन्टु है। सो ओभर टाइम अर्गनाइजेसनमा चाहिँ वाट मेक्स एन इफेक्टिभ लिडर, विथ स्टाइल अफ द लिडरसिप इज मोस्ट इफेक्टिभ भनेर धेरै नै रिसर्च भएको टपिक हो यो पनि है। हेज अनदर भेरी एक्सटेन्सिभली रिसर्च्ड एरिया अफ अर्गनाइजेसन बिहेभियर। स्पेसली सक्सेसफुल लिडर्सहरूलाई चाहिँ ओभर टाइम धेरै नै रिसर्च गरेर उनीहरूको स्टाइल अफ लिडिङ, वाट हेज मेड देम सक्सेसफुल, वाट ट्रेड्स, वाट बिहेभियर्स हेभ मेड देम सक्सेसफुल भनेर चाहिँ धेरै नै रिसर्चहरू भएको छ। र थुप्रै रिसर्च लिडरसिप थ्योरिजहरू छ जसले चाहिँ दिस इज हाउ इफेक्टिभ लिडरसिप इज डन, दिज आर द क्यारेक्टरिस्टिक्स बिहेभियर्स इफेक्टिभ लिडर्स एक्जिबिट भनेर थ्योरिजहरू डेभलप गरेछ है। तर द्याट इज देयर, इफ यु आर इन्ट्रेस्टेड यु क्यान गेट इन टु दोज टपिक्स। र हाम्रो सिलेबसमा चाहिँ त्यो ब्रोड लेभल के अरे त्यो सबै कुराहरू चाहिँ हामी कम्प्रिहेन्सिभ उसमा चाहिँ जाँदैनौँ होइन। एउटा सिम्पल समअप गरेर चाहिँ यो दुइटा स्टाइललाई चाहिँ हामी हेर्छौँ है। यो इनफ्याक्ट यो कन्टेम्पोरेरी अप्रोच हो लिडरसिपलाई हेर्ने, त्यो भने चाहिँ ट्रान्सफर्मेसनल लिडर्स भर्सेस ट्रान्जिसनल लिडरसिप है, अर ट्रान्जिसनल लिडर्स। Okay, so as we saw in the earlier example, दुईटा म्यानेजरले छुट्टै छुट्टै अप्रोच युज गरेछ होइन। सो यो दुईटा अप्रोचलाई चाहिँ हामीले इनफ्याक्ट ट्रान्सफर्मेसनल अर ट्रान्जिसनल लिडरसिपमा हामी जोड्न सक्छौँ है। सो ट्रान्सफर्मेसनल लिडर्स भनेर चाहिँ usually those are the leaders who are quite visionary in approach, who have the ability to motivate the team members. They also have the ability to innovate and inspire the change in organization. Problem solving approach राख्ने अनि इन्डिभिजुअलाइज कन्सिडरेसन्सहरू राख्ने, लाइक इम्प्लोइजहरूको कन्टेक्स्टमा चाहिँ हरेक इन्डिभिजुअल्सलाई चाहिँ दे डु कन्सिडर इच अफ द इन्डिभिजुअल विथ द लट अफ भ्याल्यु है। अनि उनीहरूको चाहिँ लङ टर्म भिजन्सहरू चाहिँ देखिने गरेको छ है। सो दिज आर द लिडर, दिज आर क्याटेगोरी अफ लिडर्स है हु आर इन्टु मोर अफ मोटिभेसन एन्ड इन्सपिरेसन। Again, there are other set of leaders that has been identified who are more into implementing rules, focusing rules and regulations. They are quite a lot short-term focused, and they use reward and punishment system as base to get things done. उनीहरूको चाहिँ डिसिजन मेकिङ स्टाइल पनि वाज मोर सेन्ट्रलाइज्ड इन अप्रोच and they set very clear performance standards. So transitional leaders, in fact, as the name suggests, transition चाहिँ यसलाई चाहिँ कसरी बुझिन्छ भने इम्प्लोइले चाहिँ लिडर्सले चाहिँ
आफ्नो फलोवर्स इम्प्लोइ फलोवर्ससँग चाहिँ एउटा ट्रान्जेक्सनल रिलेसनसिप डेभलप गर्छ ट्रान्जेक्सन सो ट्रान्जेक्सनमा के हुन्छ ट्रान्जेक्सनमा गिभ एन्ड टेक हुन्छ होइन सो यो ग्रुप अफ लिडर्सले चाहिँ के भन्छ सो इफ यु फलो वाट आई एम टेलिङ यु मैले भने यसरी मैले भनेको कुराहरू तपाईँहरूले गर्नुहुन्छ भने इन रिटर्न यु विल बी provided with certain rewards. Right? And if you don't follow, you will be penalized through some punishment system. Okay? So there's a transaction, and that's how the name is called transactional leadership. Okay? So transactional leadership or transformational leadership, you can see there's a very clear distinction. Okay? Transformational leadership quite not like a transaction where you give leaderले चाहिँ you give me or you listen to me follow my rules and in return you'll get this भन्ने खालको ट्रान्जेक्सन चाहिँ ट्रान्सफर्मेसनल लिडरसिपमा हुँदैन है इट्स मोर अबाउट having a vision and driving the whole group of employees towards that vision by motivating and inspiring them rather than making you follow because you are in position to reward or punish them. So because leaders managers चाहिँ एउटा certain level of power हुन्छ that can be in form of reward or punishment also many times so त्यसको एक्सचेन्जमा चाहिँ इम्प्लोइबाट बिहेभियर निकाल्ने होइन कि उनीहरूले चाहिँ भिजन्सहरू सेट गर्छ त्यो भिजन्सलाई चाहिँ उनीहरूले चाहिँ इम्प्लोइसँग चाहिँ सेयर गर्छ त्यो भिजन को बेसमा उनीहरूलाई चाहिँ इन्सपायर र मोटिभेट गर्छ एकदम एस्पायरिङ भिजन्सहरू उनीहरूले चाहिँ आफ्नो भिजन्सहरू राखेको हुन्छ र त्यो भिजन्सलाई चाहिँ उनीहरूले एज अ ड्रिम जसरी आफ्नो टिमलाई पनि सेयर गर्छ जसले चाहिँ टिमलाई पनि मोटिभेट गर्छ त्यो भिजन फलो गर्नलाई सो ट्रान्सफर्मेसन लिडर्सले चाहिँ एज अ होल अर्गनाइजेसनलाई ओभर टाइम ट्रान्सफर्म गर्ने अप्रोचमा चाहिँ लिएको हुन्छ so one of the approaches of looking into leadership styles quite a lot of examples in context of organization transformational leaders so as an example of Microsoft Satya Nadella. So you can see during 2014, when Microsoft was struggling with the internal conflict and lack of innovation, he used the approach of transformational leadership by bringing in this visionary shift from cloud first mobile first strategy so cultural transformationमा चाहिँ उसले धेरै वर्कआउट गर्यो बाई अनि त्यसमा चाहिँ स्पेसली एम्पैथी टिम वर्क र इनोभेसनको कल्चरलाई चाहिँ उसले अर्गनाइजेसनमा ओभर टाइम डेभलप गर्दै गयो है अनि अर्को चाहिँ कोलाबोरेसन र इन्टरनल कन्फ्लिक्ट राइबलरी एलिमिनेसनमा चाहिँ वर्क गरेर इम्प्लोइ इम्पावरमेन्टमा वर्क गरेर चाहिँ उसले चाहिँ त्यो च्यालेन्जलाई चाहिँ इन्टरनल कन्फ्लिक्टको च्यालेन्जलाई चाहिँ सल्भ गरेको थिएँ सो ओभर टाइम माइक्रोसफ्ट को सक्सेस चाहिँ वाज रिफ्लेक्टेड इन स्टक भ्याल्युज है एन्ड they become the employee morale also improved a lot. Okay, here's another example on the context of transitional leadership. I think तपाईँहरू कतिजनाले चाहिँ चिन्नु पनि हुन्छ होला रिसेन्ट फेस नै होइन सो इन कन्टेक्स्ट अफ एमाजोन है सो च्यालेन्ज चाहिँ कसरी चाहिँ एमाजोनमा जुन बढिरहेको अर्गनाइजेसन जति बढ्दै गएको थियो त्यो अनुसार कसरी यो इफिसियन्सीलाई चाहिँ म्याक्सिमाइज गर्दै लाने भन्ने चाहिँ एउटा च्यालेन्जमा चाहिँ सो वाट जेफ द अप्रोच द्याट जेफ टुक वाज मोर इन्टु ट्रान्जेसनल रिलेसन के अरे लिडरसिप स्टाइल त्यसमा चाहिँ उसले स्ट्रिक्ट पर्फर्मेन्स मेट्रिसेसहरू डेभलप गरेर इम्प्लोइहरूलाई चाहिँ स्ट्रिक्टली मोनिटर गर्ने उनीहरूको इफिसियन्सीहरूलाई चाहिँ मेजर गर्ने होइन even on part of customer quite a lot of rules were developed that were customer centric like low prices fast delivery rewards र process systems पनि develop गर्यो like if you perform well and become top performers, you'll be rewarded. If you underperform, you'll be
पेनलाइज्ड है, यु विल बी पुट अन प्रेसर है। सो त्यस्तो खालको अप्रोचेसहरू युज गरेर चाहिँ ओभर टाइम एमाजोन चाहिँ वर्ल्डको लार्जेस्ट इ कमर्स कम्पनी बन्न चाहिँ सक्सेसफुल भएको थियो। बट द आउटकम इज there is quite a lot of employee stress. In fact, if you look over the YouTube, I can find multiple cases where Amazon is highly criticized for being the worst workplace. Organization culture को कुरामा in organization workplace environment त्यहाँको प्रेसर को कुरामा चाहिँ क्वाइट अ लट सेफ्टी इम्प्लोइ सेफ्टीहरूको कुरा हेल्थ सेफ्टीहरूको कुरामा चाहिँ क्वाइट अ लट अफ criticisms have been put up. Yes, I mean the difference is quite clear. Transitional or transformational leadership मा चाहिँ ओके टु सम अप दुइटाको छुट्टै छुट्टै आफ्नै अप्रोच छ, फोकस फरक फरक छ। ट्रान्सफर्मेसनल लिडरसिप इज क्वाइट अ लट रिक्वायर्ड वेन अर्गनाइजेसन सिक्स फर बेटर इनोभेसन एन्ड मोटिभेसन एन्ड लङ टर्म ग्रोथ, whereas transitional leadership is also effective, especially when organization is seeking for efficiency, discipline, and have certain short-term goals that they need to achieve very soon. So focus पनि उनीहरूको फरक फरक छ. You can see transformation leadership is for long term and with quite inspiring vision and motivation and innovation needed in organization. भने transactional leadership चाहिँ the focus is more into structuring the organization and bringing in efficiency है, अर्गनाइजेसनलाई कसरी इफिसियन्ट बनाउने, कसरी स्ट्रक्चर्ड राख्ने, फर्मलाइज राख्ने भन्ने कन्टेक्स्टमा चाहिँ फोकस हुन्छ। वर्क कल्चर हेर्नु भने ट्रान्सफर्मेसनल लिडरसिपमा चाहिँ द लिडर्स ट्राई टु ब्रिङ इन ओपन क्रिएटिभ एन्ड ग्रोथ माइन्डसेट। त्यहाँ चाहिँ किनभने अर्गनाइजेसन ट्रान्सफर्मेसन लिडरसिप नै इनफ्याक्ट इट्स मोर फर लङ टर्म ग्रोथ है, लिडर्सको भिजन चाहिँ इट्स मोर फर लङ टर्म एस्पिरेसन्स। त्यहाँ चाहिँ यो कुराहरूलाई चाहिँ यो ओपननेस इन वर्क प्लेस होइन माइन्डसेटहरू क्रिएटिभिटी एन्ड ग्रोथ माइन्डसेटहरूलाई चाहिँ धेरै प्रमोट गर्छ भने ट्रान्जेसनल लिडरसिपमा चाहिँ इट्स मोर इन्टु स्ट्रिक्ट रुल बेस्ड एन्ड पर्फर्मेन्स ड्रिभन वर्क कल्चरमा चाहिँ फोकस गर्छ। मोटिभेसन स्टाइलमा इट्स मोर अफ इन्करेजमेन्ट्स एन्ड इम्पावरमेन्ट्स भने यता चाहिँ रिवार्ड्स एन्ड पेनाल्टिज एन्ड बेस्ट फर transformational leadership is best for long-term success, and if you want to bring in drastic changes, transitional leadership is more for stability and efficiency. Which one style is better bhanda, it all depends on what is the requirement of the organization. Both the styles are good at their own places. अघि अगाडि इक्जाम्पल दुइटा हेऱ्यो हामीले एमाजोनको माइक्रोसफ्टको होइन। सो दुइटै कन्टेक्स्टमा उनीहरूको लिडरसिप स्टाइल चाहिँ त्यो कन्टेक्स्ट त्यो सिचुएसनको लागि चाहिँ बेस्ट नै थियो होइन। सो इट्स नट द्याट पर्टिकुलर स्टाइल इज बेटर ओभर अदर, बट देयर सुड बी म्याच अफ द कन्टेक्स्ट एन्ड द लिडरसिप स्टाइल। लिडरसिप स्टाइल र कन्टेक्स्ट म्याच भएन भने चाहिँ देन द लिडरसिप फेल है। अनि त्यो कन्टेक्स्टमा चाहिँ दिस पर्टिकुलर स्टाइल इज नट वर्किङ भनेर चाहिँ हुन्छ नै होइन। सो अब सपोज यु आर सिकिङ फर इनोभेटिभ कल्चर इन द अर्गनाइजेसन, त्यो कन्टेक्स्टमा ट्रान्जेसनल लिडर्सहरू चाहिँ फिट हुँदैन। people with transitional leadership style, managers with transitional leadership style will become failure. Whereas if the organization is seeking for stability, efficiency, अब त्यहाँ ल्याएर ट्रान्सफर्मेसनल लिडर्सलाई राख्यो भने चाहिँ फेरि त्यहाँ पनि इट विल बी अ मिसम्याच है। सो डिपेन्डिङ अन कन्टेक्स्ट सिचुएसन and the requirement of the organization, and the leadership style had to be adjusted or adopted. Okay? So, and again, there are quite a lot of theories जहाँ चाहिँ leadership र सिचुएसनलाई चाहिँ कसरी म्याच गर्ने भनेर छ, तर हाम्रो कोर्सको रिक्वायरमेन्टमा हामीले पढ्दा पनि पर्दैन, हामी त्यो डेप्थमा जान्न अहिले जान्दैनौँ पनि है। So now coming to ethical leadership, so अहिले रिसेन्ट इयर्समा चाहिँ
recent years भने recent decadesमा चाहिँ quite a lot of discussion on business ethics है. And when you talk about business ethics, it definitely have lot to do with ethical leadership. Business ethics भन्ने बित्तिकै these are the situations where managers have to take decisions on different context. अब managers भन्ने बित्तिकै हामीले अघि पनि भन्यौँ, we are referring to manager leaders है. So leaders who are managers who are also the leaders of the organization. So उनीहरू कतिको एथिकल छ त होइन, उनीहरूले कसरी डिसिजन्सहरूलाई चाहिँ लिन्छ त, अन वाट मोरल ग्राउन्ड्स दे टेक द डिसिजन्स है, द्याट विल डिटर्मिन द shape of the organization over long run. Eh? So, is leadership all about getting things done, or is it that they do the things right way? Eh? That is the ethical dilemma that managers always face. अब जो अर्गनाइजेसन जोइन गरिसकेपछि तपाईँको आफ्नो पर्सनल गोल्स पनि छ, तपाईँले अचिभ गर्नुपर्ने, अर्गनाइजेसनल गोल्स पनि छ अचिभ गर्नुपर्ने होइन. एन्ड देन अन द अदर साइड यु हेभ लट अफ स्टेक होल्डर्स, उनीहरूको आफ्नै इन्ट्रेस्ट छ. कसरी ब्यालेन्स आउट गर्ने त सबै कुरालाई, इट्स अ बिग च्यालेन्ज. अनि म्यानेजर्सहरूले चाहिँ मेनी टाइम्स उनीहरूको आफ्नो मोरल ग्राउन्ड्समा बसेर डिसिजन्सहरू लिनुपर्ने हुन्छ है. सो त्यो कन्टेक्स्टमा चाहिँ उसले के मोरल ग्राउन्डमा डिसिजन लिन्छ, त्यसले चाहिँ ओभरअल अर्गनाइजेसनको सक्सेस रेपुटेसनलाई चाहिँ इफेक्ट गर्छ है. सो So is the leadership all about achieving the results, organization the results in terms of organization success, in terms of profit, say numbers, let's say, or is it also about making ethical choice? भनेर चाहिँ recently over years धेरै डिबेटहरू भइरहेछ है. So is business all about making money, or is there something that ethics that they have to be based on भनेर चाहिँ डिस्कस भइरहेको कुरा हो है. So leaders, definitely manager leaders, definitely they are expected to achieve certain organizational goals, eh? But then they also have to they also have to make sure these goals are grounded on some ethics, eh? So यो पर्टिकुलर टपिकमा एथिकल लिडरसिपमा चाहिँ अब हामी let's try to understand how does it affect the organization as a whole. eh. A simple example we can discuss गरिहालौँ. A business manager who increases profits but do so through fair wages and sustainable practice, and a coach who pushes a team to win but upholds sportsmanship. These are very simple, relatable examples I think you can consider in context of ethical managers. अघि भने नि बटम लाइन जुन बिजनेसको प्रफिट जुन छ त्यो हायर लेभल म्यानेजर्स सिइओ लेभल पोजिसन्सहरूले चाहिँ त्यसको मेजर रेस्पोन्सिबिलिटी उनीहरूमै हुन्छ. तर त्यो प्रफिट निकाल्नलाई चाहिँ उनीहरूले के प्र्याक्टिसेस गर्छ त, कसरी निकाल्छ त्यो प्रफिट? By making sure fair wages, or compromising on employee compensation, hey, or not paying them fair enough, or not taking care of their health and safety, or say, or getting into practices that is unfair for employees. इभन अन कन्टेक्स्ट अफ इन्भाइरोमेन्ट उनले बिजनेस प्रफिट इन्क्रिज गर्ने प्रस्युटमा चाहिँ इन्भाइरोमेन्टलाई कन्सिडर गर्छ गर्दैन, सोसाइटी र इन्भाइरोमेन्ट दुइटैलाई इनफ्याक्ट कन्सिडर गर्छ गर्दैन कि इट्स नट नन अफ आवर कन्सर्न, इट्स ओन्ली प्रफिट इज आवर कन्सर्न भनेर सोध्छ. त्यसले चाहिँ डेफिनेटली लङ रनमा चाहिँ अर्गनाइजेसनलाई इफेक्ट गर्छ है. So, ethical leadership भनेर चाहिँ it's all about the leaders upholding high ethical standards, values and integrity, so that others are also inspired to follow the same path. Higher level positions, they play a very important role,
एज रोल मोडल्स है माथिको पोजिसनले जसरी चाहिँ डिसिजन्सहरू लिन्छ होइन एथिकल डेलेमाको टाइममा जसरी एक्ट गर्छ बिहेभ गर्छ त्यसले चाहिँ प्रेसिडेन्ट्स भनेको इक्जाम्पल्स क्रिएट गर्छ तलको लोवर लेभल म्यानेजर्सहरूलाई पनि नै सो उनीहरूले अनएथिकल्ली डिसिजन्सहरू लिइरहेछ अनएथिकल प्र्याक्टिसेसमा इन्भल्भ भइरहेछ भने तलको म्यानेजर्सले पनि अभियसली इट इज एक्सेप्टेड एन्ड एक्सपेक्टेड भनेर उनीहरू पनि त्यसरी नै डिसअनेस्ट वेमा काम गर्न थाल्ने सर्ट टर्म प्रफिट्स अथवा पर्सनल गेन्स अथवा पर्सनल गेन्स थ्रु अर्गनाइजेसनल गेन्समा इन्भल्भ हुने कल्चरमा ओभर टाइम अर्गनाइजेसन ट्रान्सफर्म हुनसक्छ सो अन लङ रन द अर्गनाइजेसन बिकम्स मोर करप्ट and unethical in nature. So when leaders are making any decisions, they definitely have to see the impact of their choices and on how okay, which ethical grounds they have taken the decision to set the precedences. So honesty, transparency, accountability, fairness, and inspiring ethical cultures यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर र एथिकल स्ट्यान्डर्ड्सहरू चाहिँ सेट गर्नुपर्ने हुन्छ अर्गनाइजेसनल लिडर्सहरूले है सो ethical leadership as we said is very influential in long run किन यसले चाहिँ अर्गनाइजेसनको इमेजलाई रेपुटेसनलाई चाहिँ धेरै नै इफेक्ट गर्छ ओभर टाइम ट्रस्ट सोसाइटीमा जुन सोसाइटीमा उनीहरू एक्जिस्ट गर्छ त्यहाँ चाहिँ ट्रस्ट बिल्ड गर्न इट्स भेरी इम्पोर्टेन्ट है सो इम्प्लोइजको साइडबाट अथवा कस्टमर इन्भेस्टर सप्लायर्स गभर्मेन्ट है सबैको साइडबाट चाहिँ सबै स्टेक होल्डर्ससँग चाहिँ एउटा रिलेसनसिप ट्रस्ट वर्दी रिलेसनसिप डेभलप गर्न र उनीहरूको बिचमा एउटा सर्टेन इमेज पोजिटिभ इमेज बनाउन चाहिँ एथिकल लिडरसिपले नै इन्फ्लुएन्स गर्छ है अर्गनाइजेसनको वर्क प्लेस मोरल र प्रोडक्टिभिटीले पनि प्रोडक्टिभिटीमा पनि यो एथिकल लिडरसिपले चाहिँ इन्फ्लुएन्स गर्छ नै सो इफ हाई लेभल म्यानेजर्स आर प्र्याक्टिसिङ एथिकल बिहेभियर एज अ होल अर्गनाइजेसनमा यो कुरा चाहिँ ओभर टाइम स्प्रेड हुन्छ एज अ कल्चर है अनि त्यो भनेको ओभरअल सबै इम्प्लोइजहरूको मोरल र उनीहरूको way of doing things पनि it turns into more into ethical behavior and obviously it has long-term effect in terms of the success of the organization किन over time जुन reputation organizationले बनाउँछ in society with different stakeholders त्यसले चाहिँ अर्गनाइजेसनलाई मोर एउटा कम्पिटेटिभ एडभान्टेज दिन सक्छ कम्पेयर टु अदर अर्गनाइजेसन अल्सो इन टर्म्स अफ हाउ एथिकल्ली दे बिहेभ है सो सोसाइटीको डिफ्रेन्ट स्टेक होल्डर्सको ट्रस्ट पाउनु भनेको लङ रनमा लाई सक्सेसफुल बनाउन पनि हेल्प गर्छ सो here are some of the qualities that makes a leader truly ethical as you can see first one is integrity so being truthful honest and also keeping the promises that they had made to different stakeholders again so organizationले केही promisesहरू बनाएको छ आफ्नो इम्प्लोइजलाई say or आफ्नो अरू stakeholders like investors or even customers हैन भने त्यो promisesहरूलाई चाहिँ आफूले याद गर्नु पर्यो ध्यान राख्नु पर्यो र त्यसलाई फुलफिल गर्न चाहिँ एफोर्ट लगाउनु पर्यो अलवेज बिङ very true and honest with their practices fairness को कुरामा making sure that they treat everyone equally so especially in context of employee यो कुरा चाहिँ धेरै हुन्छ so our employees feeling treated equally and equitably or not है यो कुरा मा चाहिँ
इम्प्लोइलाई चाहिँ फेयर एन्ड जस्ट फिलिङ गराउन चाहिँ एथिकल लिडरसिपको चाहिँ ठुलै इम्पोर्टेन्स हुन्छ अकाउन्टेबिलिटी इन टर्म्स अफ टेकिङ रेस्पोन्सिबिलिटी अफ द एक्सन्स एन्ड डिसिजन्स सो आफूले लिएको डिसिजन्सहरू र आफूले लिएको कुनै पनि एक्सन्सहरूको आउटकम जुन आउँछ त्यसको लागि अर्गनाइजेसनले रेस्पोन्सिबिलिटी लिन्छ कि लिँदैन कि चाहिँ यसलाई अभोइड गर्छ है त्योलाई चाहिँ हामीले एकाउन्टेबिलिटी भन्छौँ सो वी नो बिजनेस डिसिजन्सहरू लिएपछि त्यसको आउटकम्सहरू आउँछ नै मेनी टाइम्स द आउटकम may not be के अरे some of the times the outcome may not be favorable सो त्यस्तो बेलामा चाहिँ त्यसको रेस्पोन्सिबिलिटी लिन चाहिँ बिजनेसेसहरू रेडी हुन्छ हुँदैन है स्पेसली हाम्रो लिडर्सहरू है उनीहरूले चाहिँ त्यो एक्सन डिसिजनको जुन आउटकम छ त्यसको रेस्पोन्सिबिलिटी लिन्छ लिँदैन होइन त्यो पनि एथिकल लिडरसिपमा एथिकल लिडरसिपको एउटा क्यारेक्टरिस्टिक भयो होइन transparency in terms of clearly communicating the decision making process so कुनै पनि डिसिजन्सहरू लिँदा relevant stakeholdersहरूलाई चाहिँ इन्भल्भ गर्नु पर्यो like in context of making decisions regarding HR होइन लेबर युनियन्सहरूसँग उनीहरूले क्लियरली कुनै पनि इन्फर्मेसन हाइड नगरिकन यसलाई चाहिँ ट्रान्सपरेन्टली राख्नुपर्ने हुन्छ होइन एम्पथीको कुरा पनि आउँछ लाइक इन द्याट दे हेभ टु understand and value others' feelings and needs, and employees, and so goes for other stakeholders like customers को feelings needsहरू बोल्ने बुझ्ने उनीहरूको भ्याल्युजहरूलाई रेस्पेक्ट गर्ने सोसाइटी एज अ होललाई नै कन्सिडर गर्नुपर्छ एम्प्याथीकै केसमा पनि अनि लास्टली ह्याभिङ किपिङ द पोजिटिभ इन्फ्लुएन्स है सो लिडिङ बाई एक्जाम्पल्स इज भेरी इम्पोर्टेन्ट फर एथिकल लिडरसिप है सो एउटा एथिकल लिडर्समा चाहिँ यो क्वालिटिज अब यो फिचर्सहरू चाहिँ हुनुपर्ने हुन्छ बिङ ट्रान्सपरेन्ट बिङ एकाउन्टेबल बिङ एम्पेथेटिक बिङ फेयर and also making the positive influence to the society as a whole. Yeah. So next, how do leaders influence the success of a team? है टिमको कन्टेक्स्टमा अब चाहिँ एथिकल लिडरसिपकोबाट अब हामी मुभ गऱ्यौँ सो टिम लिडर्सले चाहिँ कसरी चाहिँ टिमलाई इन्फ्लुएन्स गर्न सक्छ भनेर इन कन्टेक्स्ट अफ नट वान टु वान अदर ग्रुप अर टिमको कन्टेक्स्टमा चाहिँ दे हेभ टु मेक स्योर दे आर गिभिङ द राइट डिरेक्सन त्यो युनिटी अफ डिरेक्सनको प्रिन्सिपललाई चाहिँ फलो गर्नु पर्यो also they have to make sure that individual efforts in the group are all directed towards the organizational goal है सो सबै इम्प्लोइ इन्डिभिजुअल टिम मेम्बर्स जुन ग्रुपमा टिममा एक्जिस्ट गर्छ उनीहरूको एफोर्ट्सहरूलाई चाहिँ गाइड गर्न सक्नु पर्यो इन रिसेन्ट इयर्स there has been quite a lot of talk on collaboration more than competition so leaders if they are to foster the teamwork they have to bring in the collaborative approach जहाँ चाहिँ इम्प्लोइहरू एकअर्कासँग कम्पिट गर्दै who can do better than other भन्ने भन्दा पनि how can we do better together भन्ने अप्रोचलाई चाहिँ युज गर्नुपर्ने युज गराउँछन् लिडर्सहरूले है अनि लास्टली एथिकल लिडर्स अल्सो रिजल्भ द कन्फ्लिक्ट एन्ड इन्स्योर स्मुथ कोअर्डिनेसन सो प्रब्लम सल्भिङमा चाहिँ दे ट्राई टु मेक स्योर द्याट द टिम मेम्बर्स आर all brought in together and participative approaches are used to resolve the conflicts. But then to practice leadership, we need to accept that you are in business of generating chaos, confusion, and conflict. So organizationमा जहाँ चाहिँ थुप्रै इन्डिभिजुअल्सहरू एकै ठाउँमा आएर काम गर्छ एन्ड when they come together there are a lot of differences that come along है सो त्यो डिफरेन्सेसहरू सँगसँगै अर्गनाइजेसनमा कन्फ्लिक्ट
कन्फ्युजनहरू पनि र केओस पनि सँगसँगै आउँछ होइन। सो लिडर्सहरूको चाहिँ एउटा मेजर च्यालेन्जै हुन्छ कि कसरी यो सबैलाई चाहिँ मिलाएर अगाडि बढ्ने भनेर ए। सो म्यानेजिङ टिम एन्ड ग्रुप वर्क कम्स with quite a lot of challenges, and you can see one is the conflict that comes in the group and team. So multiple thought, sorry, diverse thoughtsहरू भएको पर्सनालिटिज नेचर भएको इन्डिभिजुअल्सहरू एउटै ग्रुपमा सँगै बसेर कोलाबोरेटिभली काम गर्ने प्रोसेसमा डेफिनेटली डिफरेन्सेसहरू आउँछै आउँछ। त्यो डिफरेन्सेसहरूले टेन्सन्सहरू क्रिएट गर्छ। सो इट इज क्वाइट अ बिग च्यालेन्ज अन म्यानेजर्स on how to manage these conflicts. There can be situations where some of the members are left out and not participating because they are hesitant, they don't want to, are shy, they are not motivated at times. So how do you make sure these inactive members are brought into action? टाइम म्यानेजमेन्टको कुरा पनि हुन्छ किन मल्टिपल के अरे थुप्रै ग्रुपमा भएका थुप्रै इन्डिभिजुअल्सहरूलाई एउटै पेसमा राखेर काम गर्नलाई चाहिँ टाइम म्यानेजमेन्ट स्किल्सहरू पनि एकदमै इम्पोर्टेन्ट छ। सो टाइम म्यानेजमेन्ट इस्यु पनि इज अ बिग च्यालेन्ज इन ग्रुप वर्क। एन्ड देन कम्युनिकेसन ग्याप्सहरूको पनि कुरा आउँछ है। सो पोर कम्युनिकेसन can be very disastrous in teamwork, but how do you make sure there is effective communication within the group and within the team without misunderstandings? त्यो पनि म्यानेजर्सहरूले टेक केयर गर्नुपर्ने हुन्छ है। सो ग्रुप्सहरूलाई इफेक्टिभली म्यानेज गर्नको लागि चाहिँ डेफिनेटली म्यानेजर्स लिडर्स विल ह्याभ टु सेट क्लियर अब्जेक्टिभ्स with very clearly defined roles where employees are clearly dedicated their task with their outcomes to achieve effective communication, proper coordination of all the efforts within the team, building trust and collaboration, problem solving approach, continuous monitoring and evaluation of the group progress, and lastly the motivation. Again, the list can go on. There are quite a lot of things that you can bring in together. So टिमलाई चाहिँ इफेक्टिभली म्यानेज गर्नको लागि थुप्रै कुराहरू चाहिँ ल्याउनु पर्ने हुन्छ लिडर्सहरूले। सो अब नेक्स्ट टपिक, we are into intergroup conflict. So as we said, leaders, managers, when they are managing groups and teams with people from diverse backgrounds, personalities, they also, as we said earlier, a lot of tensions that comes along. So intergroup conflict is inevitable. यो हुन्छै हुन्छ, ग्रुपमा कन्फ्लिक्ट हुन्छै हुन्छ। कति कन्फ्लिक्टहरू फङ्सनल हुन्छ जसले चाहिँ ग्रुपको प्रोडक्टिभिटीलाई बढाउने, उनीहरूको पर्फर्मेन्सलाई बढाउने गर्छ भने कति कन्फ्लिक्टहरू चाहिँ डाइफङ्सनल हुन्छ जसले चाहिँ रादर देन adding value, that it deteriorates the group performance. So intergroup conflict ma चाहिँ managers they have to make sure they are well recognized and handled carefully without hampering the productivity and the group morale. And also on that group भित्रको कन्फ्लिक्ट सँगसँगै ग्रुपकै कन्फ्लिक्ट in that different groups in department, inter departmentहरू यिनीहरूमा पनि quite a lot of conflicts can exist in organization. So त्यसलाई पनि कसरी म्यानेज गर्ने चाहिँ यो चाहिँ टिम लिडर्सहरूको चाहिँ responsibility huncha. So especially in context of intergroup conflict, you can see the conflict can come from competition for resources. So like in terms of budget, resources constraint huncha जहिले पनि, so resources लाई distribute गर्ने, allocate गर्ने बेलामा चाहिँ there can be a lot of competition among the groups for these resources. There can be differences in goals and priorities.
like sales team wants more discount, whereas finance team is quite can be quite a lot focused on cost control. यो दुईटाको अब्जेक्टिभ म्याच हुँदैन होइन. कम्युनिकेसन ब्यारियर्स हुनसक्छ इन टर्म्स अफ पोर इन्फर्मेसन सेयरिङहरूबाट होइन. अनि कल्चरल भ्याल्युजमा पनि डिफ्रेन्सेसहरू हुनसक्छ. अन इभन विदिन द अर्गनाइजेसन पनि आफ्नो युनिट्सहरूको डिपार्टमेन्ट्सहरूको आफ्नै वे अफ डुइङ वर्क हुनसक्छ. फाइनेन्सको एउटा सर्टेन वे अफ डुइङ वर्क होला, मार्केटिङ डिपार्टमेन्टको अर्कै हुनसक्छ. सो त्यस्तो कन्टेक्समा चाहिँ हाउ डु यु म्यानेज यो डिपार्टमेन्टल वे अफ कल्चर भनौँ जस्तै त्यो डिफ्रेन्सेसलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ. अर्को चाहिँ पावर एन्ड स्टेटस स्ट्रगल्स पनि हुन्छ. हु इज मोर पावरफुल भनेर त्यसमा नै उनीहरू आफै कन्फ्लिक्टमा परिरहने पनि हुन्छ है. सो यस्तो खालको कन्फ्लिक्ट्सहरू चाहिँ अर्गनाइजेसनमा we can see in different phases of our work life है. सो तपाईँहरूले पनि आफ्नो काममा यस्तो खालको कन्फ्लिक्टहरू डिफ्रेन्ट पोइन्ट अफ टाइममा सेन्स गर्नै भएकै होला है. सो अब कसरी कन्ट्रोल गर्ने भन्दा अगेन भेरी सिम्पल जेनरिक हाम्रो यो कुराहरू नै छ. यसमा पनि इट्स अलवेज थ्रु कन्फ्लिक्ट म्यानेजमेन्ट भनेकै जहिले पनि थ्रु ओपन कम्युनिकेसन एन्ड डायलग नै हुन्छ स्टार्ट गर्दा. सो देयर सुड बी एम्पल अपर्च्युनिटिज set for platforms set for communication and dialogue between the groups and individuals. Collaboration team buildingलाई अझ इन्हान्स गर्दै लानु पर्यो. मेनी टाइम्स द कन्फ्लिक्ट क्यान बी ड्यु टु ल्याक अफ रुल्स एन्ड रेगुलेसन्स होइन. सो रुल्स रेगुलेसन्सहरू क्लियरली राखिदिने र अर्गनाइजेसनले कन्फ्लिक्ट रिजोल्युसन पोलिसिजहरू पनि क्लियरली डिफाइन गरिदिने हो भने चाहिँ कन्फ्लिक्ट क्यान बी इजिली ह्यान्डल्ड. Sometimes there can be need for third party mitigation also. So you bring in, for example, a union versus management conflict छ भने you may bring in some neutral mitigator to resolve the issue. Okay? And focus on common goals so that they are एबल टु सी द कम्युनालिटी चाहिँ हाम्रो यो चाहिँ दुइटै टिमको हाम्रो यो चाहिँ हो नि त गोल भन्ने कुरामा त्यसलाई फेरि रिइन्फोर्स गर्ने हो भने पनि उनीहरूले चाहिँ यो कन्फ्लिक्टहरूलाई चाहिँ न्यारो डाउन गर्न सक्छ है. ओके सो आफ्टर दिस वी आर मुभिङ टु कम्युनिकेसन नाउ. Communication, I think we all know how we understand communication. It's all about transferring information, idea, opinion from one person or group of in person the units or department to another. So simply हाम्रो अर्गनाइजेसनमा चाहिँ हामीले लाइन अफ कम्युनिकेसन्सहरू डिफाइन गरेको हुन्छ. डिपार्टमेन्ट्सहरू कसरी कम्युनिकेट गर्ने, विदिन डिपार्टमेन्ट्स अल्सो इम्प्लोइजहरू कोसँग कसरी कम्युनिकेट गर्ने भनेर अर्गनाइजेसन स्ट्रक्चरले चाहिँ अर्गनाइजेसन स्ट्रक्चरिङ प्रोसेसमा चाहिँ हाम्रो स्क्यालर चेनहरूबाट चाहिँ कम्युनिकेसन लाइन्सहरू क्लियरली डिफाइन भइसकेको हुन्छ होइन. विदिन द्याट लाइन अफ कम्युनिकेसन क्यान ह्यापन इन डिफ्रेन्ट फर्म्स है. सो मोस्ट अफ द टाइम हाम्रो हाइरार्किकल कम्युनिकेसन जुन फर्मल कम्युनिकेसन हुन्छ त्यो चाहिँ थ्रु यो इमेल, रिपोर्ट्स, मिटिङ्स होइन, फर्मल मिटिङ्सहरूको थ्रु हुन्छ भने इन्फर्मल कम्युनिकेसन्स पनि इट्स अलवेज पोसिबल बिकज वी एज अ सोसियल बिङ वी कम्युनिकेट डिफ्रेन्ट टपिक्स होइन. सो क्याजुअल र स्पोन्टेनियस कम्युनिकेसन पनि हुन्छ थ्रु चिट च्याट्स, सोसियल इन्टरेक्सन्स. अर्को तरिकाले हेर्दा कम्युनिकेसनको स्ट्रक्चर हेर्दा चाहिँ भर्टिकल र होरिजेन्टल कम्युनिकेसनको फर्ममा पनि हेर्न सक्छौँ. जहाँ भर्टिकल कम्युनिकेसन भनेपछि टप टु डाउन, फ्रम हायर लेभल टु मिडल लेभल टु लोवर लेभल जब इन्फर्मेसन फ्लो हुन्छ भर्टिकल. अर्को चाहिँ सेम उसमा चाहिँ त्यो चाहिँ मोस्टली इन फर्म अफ यो के भन्छ डेलिगेसन अफ वर्कको प्रोसेसमा हुन्छ भने फ्रम लोवर लेभल टु मिडल लेभल टु हायर टप लेभल म्यानेजमेन्ट पनि कम्युनिकेसन हुन्छ इन फर्म अफ रिपोर्टिङ है, अकाउन्टेबिलिटी. त्यस्तै भर्टिकल कम्युनिकेसन पनि हुन्छ जहाँ चाहिँ डिपार्टमेन्टहरू
एकअर्कासँग कम्युनिकेट गरिराख्नुपर्ने हुन्छ होइन। सो डिफ्रेन्ट वेमा चाहिँ हामीले कम्युनिकेसन स्ट्रक्चर देख्न सक्छौँ अर्गनाइजेसनमा भइरहेको है। Effective communication is again very important in any organization. Definitely, at the very base, हाम्रो communication मा clarity छैन भने चाहिँ there can be quite a lot of misunderstandings that can lead to inefficiencies in organization. है। So organization मा clarity र efficiency लाई enhance गर्ने हो भने effective communication is very important. विदिन अर्गनाइजेसन हाम्रो टिमहरूको बिच पनि ओपन डिस्कसन र ओपन क्लियर कम्युनिकेसन हुन्छ भने द्याट विल इन्हान्स द ओभरअल पर्फर्मेन्स अफ दिस टिम है। मिसअन्डरस्ट्यान्डिङ कहाँबाट क्रिएट हुन्छ भन्दा मोस्टली थ्रु मिसकम्युनिकेसन्स है। सो यो एरर्सहरू कन्फ्लिक्ट्सहरू जुन एक्जिस्ट गर्छ त्यसलाई मिनिमाइज गर्न पनि इफेक्टिभ कम्युनिकेसन चाहिहाल्यो। डिसिजन मेकिङलाई स्ट्रेन्थेन गर्न पनि इफेक्टिभ कम्युनिकेसन नै चाहिन्छ है। एन्ड ओभरअल अर्गनाइजेसनको प्रोडक्टिभिटी इन्हान्स गर्नलाई फ्रम अल दिस एभ्रिथिङ हामीले माथि डिस्कस गरेको त्यो सबैबाट चाहिँ अर्गनाइजेसनको प्रोडक्टिभिटी चाहिँ इन्हान्स गर्न सकिन्छ है। But then, though our effective communication is important, there are quite a lot of barriers to effective communication. कुनै पनि पर्सनल अथवा कन्टेक्स्टमा जसरी कम्युनिकेसनमा ब्यारियर्स हुन्छ त्यो अर्गनाइजेसनको कन्टेक्स्टमा पनि सेम अप्लाई भइहाल्छ। लाइक यु क्यान सी यो ल्याङ्ग्वेज एन्ड जार्गन्सहरू यो सिमेटिक ब्यारियर्स भन्छौँ जसलाई हामी। सो डिफ्रेन्सेस इन ल्याङ्ग्वेज स्पेसल्ली अब अहिलेको ग्लोबलाइज्ड इकोनोमीको कन्टेक्स्टमा वेयर कम्पनी बिजनेसेस आर मुभिङ अराउन्ड द वर्ल्ड एन्ड सो आर द टिम्स होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ यो ल्याङ्ग्वेजेस ब्यारियर्सहरूले गर्दाखेरि चाहिँ क्वाइट अ लट अफ प्रब्लम्स क्यान अराइज। एकदम लोवर लेभलमा हेर्दा विदिन द अर्गनाइजेसन पनि टेक्निकल टर्म्सहरू डिपार्टमेन्टहरूकै बिच जस्तो फाइनेन्सले युज गर्ने टेक्निकल टर्म्सहरू मार्केटिङको लागि के पनि नबुझ्न सक्छ होइन। अनि त्यस्तो कन्टेक्स्टमा कम्युनिकेसन चाहिँ एकदमै इनइफेक्टिभ हुने हुन्छ नि है। त्यसै नोइज र डिस्ट्र्याक्सन्सहरू विच क्यान बी फर भेरियस रिजन लाइक फिजिकल डिस्टेन्सदेखि लिएर यो इन्टरनेट ल्याग्सहरूको कुरादेखि लिएर द्याट क्यान हेम्पर द क्वालिटी अफ भर्चुअल मिटिङ्स होइन। सो क्वाइट अ लट अफ नोइज एन्ड डिस्ट्र्याक्सन क्यान एक्जिस्ट that can affect effective communication. Many times it can be through emotional barriers where employees are not in psychological state to understand well. So psychological barriers मा चाहिँ differences in perception होइन एटिट्युड यो यस्तो खालको कुराले चाहिँ साइकोलोजिकल ब्यारियर्सहरू क्रिएट गर्छ जसले चाहिँ इफेक्टिभ कम्युनिकेसनलाई ह्याम्पर गर्छ। अर्को चाहिँ अब ल्याक अफ फिडब्याक अभियसली यो कम्युनिकेसन प्रोसेसकै एउटा इम्पोर्टेन्ट लुप हो। विदाउट फिडब्याक कम्युनिकेसन प्रोसेस इफेक्टिभ कम्प्लिट हुँदैन। अनि जहाँ फिडब्याक हुँदैन त्यहाँ कम्युनिकेसन इफेक्टिभ भएको हो कि हुँदैन भएको हो कि होइन नै अस्योर गर्नै मिलेन होइन। सो barrier to communication can exist if feedback loop is not present. Cultural differences definitely is another very common barrier in organizations. So misinterpretations, because we have very different cultural interpretations to the way you communicate or the language or even the basic non-verbal clues है लाइक साइन्स सिम्बल्स अर यो गेस्चर्स पोस्चर्स त्यस्तो कुराहरूको डिफ्रेन्सेसमा पनि मिसकम्युनिकेसन्सहरू हुने चान्सेस चाहिँ अर्गनाइजेसनमा धेरै नै हुन्छ है। एन्ड नाउ लास्टली हाउ डु वी अभोइड दिस है भन्दा फर्स्ट एन्ड फरमोस्ट एक्टिभ लिसनिङ एन्ड इम्पेथी है। सो आफूले कम्युनिकेट गर्दाखेरि चाहिँ अरूले अरूको कुरा राम्रोसँग सुन्दैन सो द्याट यु क्यान गिभ टाइम फर द पर्सन टु एक्सप्रेस वेल। सिम्पल क्लियर ल्याङ्ग्वेजहरू युज गर्ने विदाउट युजिङ जार्गन्स है एन्ड डिफिकल्ट टर्म्स। इन्करेज फिडब्याक
make sure you have the right communication channel. So communication channel चाहिँ clearly define हुनु पर्यो, line of communication पनि clearly define हुनु पर्यो है. अनि also non-verbal cluesहरूलाई पनि एज अ हिन्ट चाहिँ लिने, तर त्यसैको बेसमा चाहिँ फेरि टोटल मिसइन्टरप्रिटेसनको एकदम धेरै डोर्सहरू ओपन हुन्छ नन भर्बल क्लुज इन्टरप्रिटेसनमा. सो यु निड टु फिनिस इट विथ फिडब्याक लुप है. अनि ओपन कम्युनिकेसन कल्चर चाहिँ अर्गनाइजेसनमा क्रिएट गर्नु पर्यो, सो द्याट यु हेभ मोर ट्रान्सपरेन्ट एन्ड ओपन कम्युनिकेसन सिस्टम. डिफ्रेन्सेसहरूलाई चाहिँ रेस्पेक्ट गर्ने र कल्चरल डिफ्रेन्सेसहरू स्पेसल्लीलाई रेस्पेक्ट गर्ने र ट्रान्सपरेन्ट इन्भाइरोमेन्टमा चाहिँ कम्युनिकेट गर्ने कल्चर भयो भने चाहिँ अर्गनाइजेसनमा कम्युनिकेसनबाट आउने प्रब्लम्स, मिसकम्युनिकेसनबाट आउने प्रब्लम्सहरू चाहिँ मिनिमाइज हुन्छ है. Okay, so we have finished. The topic was it's very simple. एकदम ब्रिफली हामीले यसलाई चाहिँ डिस्कस गऱ्यौँ, सिधायौँ. यसमा अब केही क्वेसन्सहरू छ भने चाहिँ फर नाउ अब वी आर सर्ट विथ टाइम. सो नेक्स्ट उसमा चाहिँ theories of leadership also included. As I said, हामीले थ्योरिजहरू इन्क्लुड गरेनौँ स्लाइडमा. एज अ सिलेबस रिक्वायरमेन्ट पनि थ्योरिजहरू नचाहिने भए भएर है सर. ओके, सो अरू केही क्वेसनहरू छ भने यु क्यान ड्रप मेसेज, इमेल. आजको क्लासमा हामीले फर्दर डिस्कसन चाहिँ केही पनि गर्न भ्याएनौँ, सरी फर द्याट. अब नेक्स्ट विकको सेसनमा चाहिँ डेफिनेटली विल ह्याभ अ क्वेसन एन्सर सेसन अन इफ देयर इज एनिथिङ फ्रम दिस टपिक है. Okay, so if you have anything, otherwise we can finish for today. Thank you so much, everyone.